रिम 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 भयो गाइस. सो डुल्से एट डेकोरम एस्ट भन्ने कविता बिए फर्स्ट इयरको मेजर इङ्ग्लिसको चाहिँ एउटा कविता हो यो. सो यसमा चाहिँ विल्फ्रेड ओवेनले चाहिँ यो कविता लेखेका हुन्. सो यसलाई हामीले छोटो नेपालीमा समराइज गर्ने कोसिस हामी गरिरहेका छौँ. सो डुल्से एट डेकोरम एस्ट भनेको चाहिँ एउटा कविता हो र यो कविता बिए फर्स्ट इयरको मेजर इङ्ग्लिसमा चाहिँ अहिले 4 इयर्सको त्यो बिएमा चाहिँ पढाइ भइरहेको छ. सो यो कविताको लेखक हो विल्फ्रेड ओवेन र विल्फ्रेड ओवेन चाहिँ यो एकदम उनको जन्म चाहिँ इङ्ल्यान्डमा भएको हो र 1893मा चाहिँ उनको जन्म भएको हो र 1980मा चाहिँ उनको मृत्यु भएको हो. भनेपछि विल्फ्रेड ओवेन चाहिँ जम्मा 25 वर्षको उमेरमा मात्रै बाँचे संसारमा र 25 वर्षको उमेरमा चाहिँ उनको मृत्यु भएको पाइन्छ. र विशेष गरी उनी प्रथम विश्वयुद्धको बेलामा चाहिँ युद्धमा एउटा सेनाको रूपमा जानु परेको थियो र युद्धमा उनले भोगेका, उनले देखेका, उनले अनुभव गरेका कुरालाई यो कवितामा चाहिँ उनले समावेश गरेको हामी पाउँदछौँ. सो एक्चुली यो उनी चाहिँ एकदम यो प्रसिद्ध एउटा त्यति बेलाको कवि, युद्धमा जाँदै युद्धको बेलामा उनले देखेको कुरालाई चाहिँ उनले कविताको रूपमा उतार्ने काम गरेको हामीले देख्दछौँ. सो ऊ चाहिँ एकदम हाइली रिगार्डेड अफ द वर्ल्ड वार फर्स्ट पोएट भनेर भनिएको छ र विश्व त्यो युद्ध पहिलो प्रथम विश्वयुद्धमा चाहिँ उनी हाइली रिगार्डेड है एउटा पोएट थिए. सो उनले लेखेको यो पोएमको चाहिँ हामी यहाँ हेर्दैछौँ. सो यो पोएमको डुल्से एट डेकोरम इस्ट भनेको चाहिँ यो खासमा यो ल्याटिन भाषाबाट चाहिँ भाषा र यसलाई चाहिँ यिनको अर्थ चाहिँ इट इज स्विट एन्ड फिटिङ टु डाई फर ओन्स कन्ट्री भनेको हो है. र यसको मिनिङ चाहिँ त्यो हुन्छ किनकि यो चाहिँ ल्याटिनमा चाहिँ. सो यो के भन्छ कविताको पोएमको टाइटल आफैमा आइरोनिकल छ, व्यङ्ग्यपूर्ण है. इट इज स्विट एन्ड फिटिङ डाई फर ओन्स कन्ट्री र आइरोनिकल एउटा पोएमको रूपमा हामीले यहाँ देख्दछौँ. सो कविता खासमा चाहिँ यो पोएटले, यो कविता लेख्नेले चाहिँ यो विशेष गरी यो होरेस यो जुन चाहिँ यो डुल्से होइन एट डेकोरम इस्ट भन्ने कविता चाहिँ होरेसले चाहिँ जम्मा कति 60 to 65 देखि 8 BC जुन होरेसको समयकालमा यो रोमन साम्राज्य हुँदाखेरि होरेसले त्यति बेला चाहिँ त्यो एउटा कविता लेखेका थिए र त्यो होरेसलाई चाहिँ यो विल्फ्रेड ओवेनले चाहिँ क्वेसन रेजिङ गरेर यो प्रश्न लेखेका छन्, यो पोएम लेखेका छन्. र स्पेसली यहाँ उनले चाहिँ यदि यस्तो किसिमको कुराहरू तिमीले फेस गरेको भए होइन चाहिँ के हुन्थ्यो भन्ने खालको कुरा चाहिँ प्रश्न उठाएका छन्. र यो कविता चाहिँ विल्फ्रेड ओवेनले उनको आमालाई त्यो युद्धको बेला लेखेर उनले पठाएका थिए र उनले यो कवितामा चाहिँ के भन्छन् भन्दाखेरि हियर इज ग्यास पोएम नट प्राइभेट बट नट फाइनल भनेर उनले उनको आमालाई सम्बोधन गरेर पठाएका थिए. यो चाहिँ ग्यास पोएम है. यता लडाइँमा चाहिँ ग्यासहरू भयो, बमबारी गोलीबारीहरू भएको थियो नि त. अनि त्यो बेला चाहिँ उनले त्यो त्यहाँ देखेको कुरालाई, भोगेको कुरालाई कवितामा उतारेका छन्. सो ग्यास पोएम है, नट प्राइभेट. यो प्राइभेट पनि होइन, सार्वजनिक गर्न मिल्ने, तर फाइनल चाहिँ भएको छैन भनेर लेखेका थिए उनको आमालाई. सो विश्वयुद्ध चाहिँ आफै एउटा
मानव जातिमा ह्युमन एउटा रेसको लागि आफैमा यो एउटा हैन च्यालेन्जिङ नराम्रो कुरा थियो। ओके, सो खराब कुरा थियो र त्यति बेला चाहिँ 1914 1914 देखि 1918 सम्म पहिलो फर्स्ट वर्ल्ड वार भएको थियो है। 1914 देखि 1918 सम्म 4 वर्ष र त्यो 4 वर्षको समयकालमा झन्डै 90 लाख मानिसहरू चाहिँ युद्धमा मारिए है। अनि भयङ्कर समस्याग्रस्त समय थियो र 18 देखि 30 वर्षको त्यो जवान मानिसहरू त इङ्ल्यान्डमा भेट्नै मुस्किल परेको थियो है। इङ्ल्यान्डमा चाहिँ 18 देखि 18 to 30 एज ग्रुपको मानिसहरू त्यो युथहरू भेट्नै, किनभने सबै लडाइँमा पठाइन्थ्यो त्यति बेला। केटीहरू सबै नर्सकोमा उपचारको रूपमा पठाउँथे, केटाहरू सबै सेनामा भर्ती गरेर पठाउने प्रचलन थियो है। सो त्यति बेला त्यति मात्र होइन, शिक्षक, पसले, व्यापारी, इन्जिनियर सबै मानिसहरूलाई चाहिँ युद्धमा पठाइयो। यो चाहिँ नेपाली समराइज हो है यो कविताको के हो यसको पृष्ठभूमि ब्याकग्राउन्ड। र कवि विल्फ्रेड ओवेनले म देशको लडाइँमा चाहिँ मर्न तयार छु, तर यो गर्न आवश्यक छ कि छैन भनेर यो कवितामा खासमा प्रश्न उठाएका थिए है। सो कविताको समराइज म डुल्से एट डेकोरम इस्ट भनेर हामीले भन्यौँ र यसको चाहिँ मिनिङ के हो त? इट इज स्विट एन्ड फिटिङ टु डाई फर ओन्स कन्ट्री है। सो यहाँ सुरुमा के भन्छन्? बेन्ट डबल लाइक ओल्ड बेगर्स अन्डर सेक्स भने चाहिँ बेन्ट है, यहाँ हेर्नुहोस् है त, म साइन यो माथि हो। बेन्ट डबल लाइक ओल्ड बेगर्स अन्डर सेक्स भनेको चाहिँ त्यति बेला चाहिँ एउटा लडाइँ गर्ने मान्छे, त्यो विल्फ्रेड ओवेन आफै सेना भएर गएको थिए र उनको एज जम्मा कति थियो त? 25 इयर्सको थियो है। र यहाँ बेन्ट डबल लाइक ओल्ड बेगर्स अन्डर सेक्स भनेको चाहिँ ऊ 25 वर्षको व्यक्ति भए तापनि है, एउटा बुढो भिखारी जस्तो होइन, कुप्रिएको होइन, दोब्बरिएको एउटा मान्छे होइन, मान्छे चाहिँ जवान 25 वर्षको तर बुढो भिखारी होइन, ओल्ड बेगर्स अन्डर सेक्स, त्यो बोराभित्र है त्यो बेरेर राखेको जस्तो हुन्छ नि, दोब्रेर कुप्रिएर राखेर बोराभित्र प्याक गरेको जस्तो हो। बेन्ट डबल भनेको छ है, ओल्ड बेगर्स पुरानो बुढो भिखारी जो चाहिँ त्यो बोराभित्र है एकदम कुप्रिएर बसेको जस्तो है। अनि कवि आफै जवान थिए तर लडाइँले गर्दाखेरि है 25 वर्ष भए तापनि के भयो त? बुढो भिखारी जस्तै दोब्रिएको, खुब्रिएको, चिब्रिएको स्थिति सिचुएसन थियो है। सो यहाँ के भन्छ सेकेन्ड उसमा? नक निट कफिङ लाइक हेक्स है, वी कर्स थ्रु स्लट्स भनेको छ है त्यहाँ। नट निट कफिङ लाइक हेक्स वी कर्स थ्रु स्लट्स है। सो यहाँ के भन्छ कविले भन्दाखेरि है, एउटा घुँडा चाहिँ त्यो गोराभित्र प्याकिङ गरिछ, त्यो कुप्रिएको बुढो भिखारी जस्तो, अनि त्यो कुप्रिएर निहुरेर त घुँडाहरू जुधेको के है, नकनिट घुँडाहरू एक आपसमा जुधाएको है। अनि कफिङ लाइक हेक्स भनेको छ र यो चाहिँ बुढी आइमाई जस्तो खोकी लाग्ने होइन, खोक्ने है, एउटा खोकी लागेको बुढी आइमाई जस्तो है भनेको छ त्यहाँ। अनि वी कर्स थ्रु है स्लट्स भनेको छ। अनि दलदले हिलोमा है द्वारा चाहिँ हामी फस्यौँ है, दलदले हिलोमा चाहिँ फसेर त्यसमा चाहिँ त्यो युद्धको दलदले हिलोमा होइन त्यो फसेको कुरा चाहिँ उनले गरेका छन्। 25 वर्षको मान्छे है, अनि त्यो एउटा बुढी खोकी आइमाई लागेको जस्तो, अनि घुँडाहरू निहुरेर जुधेको छन्, अनि त्यसमा चाहिँ दलदले हिलोमा फसेर एउटा निस्कनको निम्ति सङ्घर्ष गरिराखेको। अनि त्यो कुन बेला के हुन्छ भन्ने कुरो टुङ्गो नभएको, किनभने युद्धको अवस्था त्यस्तै थियो नि त फर्स्ट वर्ल्ड वारमा। अनि अर्को तेस्रोमा टिल अन द
हन्टिङ फ्लेयर्स वी टर्न आवर ब्याक्स भनेको छ त्यहीँ है। अनि एउटा फ्लेयर्स भनेको चाहिँ एउटा के भन्छ, एउटा हन्टिङ फ्लेयर्स है, बिजुली झमक्क चम्किने त्यो बमहरू झर्दाखेरि होइन, अनि त्यो यस्तो बिजुली फ्लेयर्स हुन्छ, बिजुली चम्किँदाखेरि त्यो जिलिङ गर्दाखेरि त्यो यस्तो लाइट आउँछ कि त्यो लाइटले शत्रुहरू कहाँ कहाँ छन् त्यहाँ भन्ने कुरा चाहिँ देखाउँछ क्या त्यो बिजुलीले, त्यो हेरेर। त्यसकारण अनि उनले के भन्छन् भने चम्किलो बिजुली है बनेर त्यो चाहिँ भने चाहिँ नि झिलिक्क परेर है जब त्यो हाम्रो पछाडि खस्यो भनेर भनेको छ है। अनि त्यो एउटा उनीहरूको लागि चाहिँ एउटा खतरा स्थिति नै थियो होइन। अनि त्यो के भन्छ, एउटा अभिशाप जस्तै। अनि चम्किलो बिजुली है, टिल अन द हन्टिङ फ्लेयर्स भनेको छ, बिजुली एउटा त्यो अन्तिमको समयसम्म त्यो के छ त, उनीहरूको चाहिँ त्यो लडाइँमा युद्धमा त्यो जतासुकै बमबारी छ, जतासुकै त्यो है बिजुली चम्केको छ होइन। वी टर्न आवर ब्याक्स भनेको छ, किनकि तिनीहरू चाहिँ उनीहरूको आफ्नो पछाडि तिनीहरू के भयो त फर्केका कुराहरू गर्छन् त्यहाँ है। अनि त्योभन्दा मुनि अझै हामीले हेऱ्यो भने तिनीहरू चाहिँ त्यो बिजुली चम्काइको सँगसँगै तिनीहरू चाहिँ फर्किए क्या। त्यो टर्न आवर ब्याक्स भनेको चाहिँ तिनीहरू अब फर्किने कुरा गरिरहेछन्, तिनीहरू आफ्नो फर्केर अब कहाँ गए। अनि यहाँ भन्छन् थर्डमा, एन्ड टुवार्ड्स आवर डिस्टेन्स रेस्ट बिगेन टु ट्रज भनेको छ है। अनि यिनीहरू चाहिँ कहाँ गइराखेका छन् र बाँकी हाम्रो होइन अब अगाडिको दूरी भनेर चाहिँ उनीहरूले अब डिस्टेन्स भनेको छ, उनीहरू चाहिँ रेस्टमा जानेछन्। अब उनीहरू चाहिँ लडाइँमा अब फर्केर उनीहरू बङ्करतिर जाँदैछन् भनौँ न होइन। अब ट्रसतिर एउटा कुनै बङ्करतिर गएका रहेछन्, यात्रा सुरु भइरहेको छ। अनि उनीहरू चाहिँ लडखडाउन सुरु भएको छ है। ट्रस्ट भनेको चाहिँ लडखडाउँदै है यात्रा अगाडि बगे है। ट्रस्ट भनेको चाहिँ लडखडाउनु है। अनि तिनीहरू चाहिँ डिस्टेन्स भनेको चाहिँ दूरी हो। अनि यहाँ हामीले यिनीहरूको एउटा डिस्टेन्सको कुरामा चाहिँ दुईवटा अर्थ लाग्न सक्छ। यिनीहरू के चाहिँ अब त्यो लडाइँमा चाहिँ अब तिनीहरू बिस्तारै बिस्तारै अब छेलिँदै बङ्करमा जाँदैछन् होइन। बङ्कर जाने ठाउँ त्यो डिस्टेन्स त्यो रेस्टको लागि हुनसक्छ। र अर्को डिस्टेन्सको रेस्ट चाहिँ के हुनसक्छ, अब मृत्यु हुन्छ, मृत्यु भएपछि उनीहरूको निम्ति अब सक्यो, त्यतिकै रेस्ट हुने भयो। त्यो दुईवटा मिनिङमा चाहिँ कविले अर्थ लाउन खोजेका छन् है। एन्ड टुवार्ड्स आवर डिस्टेन्स रेस्ट बिगेन टु ट्रस्ट, लडखडाउँदै तिनीहरू चाहिँ त्यो युद्धबाट बङ्करतिर गइराखेको पनि हुनसक्छन्, या कोही कोही त्यो युद्धमा धेरै मान्छे मारिए नि त त्यति बेला चाहिँ कति मान्छेहरू गाह्रो भयो तिनीहरूको लागि होइन। अनि यो युद्धको निम्ति चाहिँ उनले प्रश्न उठाएकै कुरा हो। लडखडाउँदै उनीहरू अगाडि बढ्दैछन्। सो तल हामी अर्को लाइनमा हेर्छौँ। अर्को लाइनमा हेर्दाखेरि के भन्छ भने, मेन मार्च्ड स्लिप मेनी ह्याड लस्ट देयर बुट्स भनेको छ है। अनि कति मानिसहरूले के गरे त, मेन मार्च स्लिप भनेको चाहिँ अब निदाउँदै थकिँदै मान्छेहरू चाहिँ के त मार्चिङमा अब गए। अनि त्यो जाँदा जाँदै यात्रामा जाँदा जाँदै कति हो त, कतिले आफ्नो जुत्ताहरू पनि गुमाए, हराए होइन। डुङ्गेनी काँडे जमिनमा। अनि त्यो कहाँ बाटो हिँड्दाखेरि तिनीहरूले गाह्रो भयो नि त, त्यो लडाइँमा भागदौड भयो, ज्यान जोगाउनै मुस्किल पर्यो, कति मारिए, कति के भए। त्यही किसिमको यो त्यहाँको त्यही छ। त्यसपछि यहाँ अर्को छ मुनि, बट लिम्ड अन ब्लड सट अल वेन्ट लेम अल ब्लाइन्ड्स भनेको छ है। अनि यहाँ के भनेको छ भने त्यहाँ सेनाहरू चाहिँ निदाउँदै थकित हुँदै अगाडि बढ्दै गरेको कुरा, त्यसपछि धेरैले तिनीहरूको जुत्ता पनि हराए भन्ने कुरो भएपछि त्यसपछि के आयो त, त्यसपछि बट लिम्ड अन ब्लड सट, तिनीहरू चाहिँ के गए, चल्दै है बङ्करमा पसे के तिनीहरू चाहिँ बङ्करमा गए। तिनीहरू लिम्ड अन बङ्करभित्र पसे गए। अनि तिनीहरू चाहिँ ब्लड सेड भनेको चाहिँ एकदम रगत पक्षी थिए कोही मान्छेहरू, र लडाइँमा गर्दाखेरि होइन गोली लाग्यो, बमको छरा लाग्यो, के लाग्यो होइन,
त्यसले गर्दा कोही मान्छे ब्लड सेड एकदम रगत पक्ष थिए भए। अनि अल वाइन ल्याम्ब अल ब्लाइन्ड भनेको छ। अनि सबैजना मान्छेहरू चाहिँ होइन लङ्गडा भए, गोली लाएर, कोही खुट्टा छैन, कोहीको हात छैन, कोहीको कान छैन, कोहीको आँखा छैन, कोहीको के छैन, अल ब्लाइन्ड। अनि सबैजना चाहिँ के भयो, अन्धा पनि भए, आँखाहरू पनि नदेख्ने भए। कस्तो समस्या भयो होइन त। अनि त्यसपछि हामी अर्को तल हेर्छौँ भने ड्रङ्क विथ फ्याटिक्स डेफ इभन टु द वुड्स भनेको छ है। अनि यिनीहरू चाहिँ एउटा त्यहाँनिर चाहिँ त्यो थकित, एउटा थाकेको माटेको मान्छे जस्तै हो कि, थकित अनि मातेको मान्छे जस्तै। अनि डेफ इभन टु द हुड्स भनेको छ। अनि किनभने हुड्स भनेको के हो भन्दाखेरि त्यो बम गोलीको आवाजहरू है, यो चाहिँ बडुङ बडाङ बुटुटुटुटुटु पारेर हुड्स भनेको यो त्यो आवाज आउँछ। त्यो आवाजले गर्दाखेरि चाहिँ मान्छेहरू बहिरो भए होइन। लडाइँमा आएको त्यो बम गोलीको आवाजले गर्दाखेरि सुन्दा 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 अब त्यो पड्किएको आवाजहरूले है थकाइले पनि एउटा मातेको मान्छे जस्तो भयो। अर्को चाहिँ डेफ इभन टु द होस्, त्यो बम गोली को त्यो आवाजहरूले गर्दाखेरि यिनीहरू चाहिँ के भए त, बहिरो पनि भए। कस्तो है, यो लडाइँको वर्णन गरेको छ नि त यसले होइन। सो अब म अर्को लाइनमा तान्छु। ओके, सो यहाँ के भन्छ, अफ टायर्ड आउट स्ट्रिप्ड 5-9 द्याट ड्रप्ड बिहाइन्ड भने चाहिँ। अनि खासमा चाहिँ यो यिनीहरू चाहिँ एकदम थकित भएका थिए है। अनि एकदम थकित हुँदै अगाडि बढ्दै गइराखेको बेलामा होइन, त्यति बेला चाहिँ त्यो ग्यास बमहरू, ग्यास त्योहरू त्यो न्युक्लियरहरू उनीहरूको पछाडि खस्यो भन्छ त्यहाँ होइन। बिस्तारै उनीहरूको कता खस्यो उनीहरूले थाहा पाएन नि त। तर कता कता होला, टाढै खस्यो कि हाम्रो नजिकै खस्यो कि पछि उनीहरूकै पछाडि बिस्तारै खस्यो भनेर भनेको छ त्यहाँ है। ग्यास सेल बम बिस्तारै हाम्रो पछाडि खस्यो। त्यो एकदम है यो स्टेन्जामा, यो लाइनहरूमा चाहिँ यस्तो बताएको छ। सो हामी तल जाउँ है त अर्को लाइनमा। यहाँ भनेको छ, छोटो छ कविता तर यसले धेरै हिस्टोरिक कुराहरू बोकेको हुनाले एकदम इम्पोर्टेन्ट छ यो, सायद इक्जाम वाइज पनि। ग्यास ग्यास क्विक बोइस एन्ड एक्सटेसी अफ है फम्बलिङ भनेको छ। त्यहाँ ग्यास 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 3-4 ठाउँमा त त्यहाँ चाहिँ त्यो एपोस्ट्रोफी राखेको छ त्यहाँ विस्मय बोधक चिन्ह ग्यास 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 भनेर। र त्यहाँ चाहिँ ओ केटाहरू ग्यास ग्यास, त्यो ग्यास आयो भनेछ नि त। अनि मान्छेहरू चाहिँ एकदम के भनेछन्, एकदम लडखडाउँदै उत्साहित भएर उत्तेजित भएर लडखडाउँदै तिनीहरू चाहिँ छिटो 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 भन्दा हतार पतार गरिरहेका छन् है। अनि यहाँ यिनीहरूले तल मुनि के सरी त्यसपछि यसो त दोस्रो लाइनमा जाउँ। अनि फिटिङ द क्लम्जी हेलमेट्स जस्ट इन टाइम है। त्यो हेलमेटहरू पनि ठिक थिएन तिनीहरूको, क्लम्जी थियो है। कसैको त्यो सायद कानमा लाउने थिएन, कसैको त्यो सिसा, हेलमेटको सिसाहरू मधुरो थियो, धमिलो थियो, कोरेको थियो। फिट भए पनि नभए पनि जसो तसो त्यो तिनीहरूले हेलमेट सेलमेटहरू समयमै लगाउनु पर्यो, दौडधुप गर्नुपर्ने भयो लडाइँमा होइन र। अनि लडाएँ अब, किनभने हतियार खस्यो नि त त्यहाँ डैमा लाएर चाहिँ बमहरू पड्कियो, उनीहरूको छेउछाउमै मान्छेहरू घाइते भए। अनि सबै जोगिनको लागि सेनाहरू चाहिँ हेलमेटहरू तछाड मछाड गरेर लगाउने काम भयो त्यहाँ। अनि भन्छ बट समवान स्टिल वाज यलिङ आउट एन्ड स्टम्बलिङ भनेको छ है। अनि त्यहाँ कतिजना मान्छेहरू चाहिँ चिच्चाइरहेका थिए होइन, कति मान्छेहरू चाहिँ त्यहाँ लडखडाइरहेका थिए होइन। अनि त्यो एकदम त्यो बमले अब लाग्यो, गोलीले लाग्यो, मान्छेहरू चिच्याउन थाले, कराउन थाले, कोही लडखडाउन थाले, कोही लडे होइन।
अनि यहाँनिर एन्ड फ्लाउट रिङ लाइक अ म्यान इन फायर फायर अर लाइम भनेको छ है। त्यसकारण यहाँ के भन्छ भने है बट एन्ड फाउन्डरिङ भनेको उनीहरूले डुब्न लागेको भन्छ त्यो है। फाउन्डरिङ भनेको चाहिँ एकदम डुब्न लागेको, तलतलै जान लागेको, मर्न लागेको भन्दा पनि भयो। लाइक अ म्यान फायर, त्यो आगोमा है, मानिस आगोको भुङ्रोमा त्यो डुब्न लागेको मानिस जस्तो, त्यो चाहिँ अब मर्न लागेको मानिस जस्तो है। अथवा त्यो चुना है, लाइम भनेको चुना हो, चुनाले चाहिँ जल्ने काम, जलाउने काम गर्छ होइन र। है चुना, फायर सेम हो है। फायर र ल्याम्पको लाइमको काम त चुना र फायर है। चुनाले पनि जलाउने काम गर्छ, फायरले पनि के गर्छ, जलाउने काम गर्छ नि त। एन्ड फाउन्ड रिङ लाइक अ म्यान इन फायर अर लाइम भनेको छ। सो मुनि त्यसपछि हामी जाउँ। डिम थ्रु द माइजरी है त, मिस्ट्री पेन्स एन्ड थिक ग्रिन लाइट भनेको छ है। अनि डिम भनेको चाहिँ एकदम मधुरो क्या, रिम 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 देख्ने, मधुरो देख्ने। थ्रु द मिस्ट्री पेन्स, एकदम गाह्रो पीडाको समयमा भइरहेको थियो नि त। अनि त्यो गाह्रो पीडाको समयमा एन्ड थिक ग्रिन लाइट, तिनीहरूको त्यो युद्धले गर्दाखेरि, त्यो सबै कुराले गर्दाखेरि त्यो उज्यालो पनि हरियो हरियो भएको देखेका थिए तिनीहरूले है। सबै त्यो किसिमको ग्रिन लाइट त्यहाँ भएको हामी देख्दछौँ। धुमिल अनि पीडादायीहरू त्यो पीडा समयमा होइन, बाक्लो एकदम हरियो उज्यालोद्वारा भने चाहिँ त्यो थिक ग्रिन लाइट, बाक्लो हरियो चाहिँ त्यो लाइट, मान्छेले त्यो प्रष्ट देख्न सकेनन् के त्यो हरियोमा। को कता हो, झिलिङ बिजुली बल्ने, उडिङ पड्किने होइन। अनि कविलाई के लाग्यो भने त्यसपछि एन्ड अन्डर अ ग्रिन सी आई सो हिम ड्राउनिङ। अनि कविले चाहिँ यहाँनिर के देखेका छन् त, त्यो हरियो समुद्रमा जस्तै होइन। उसले चाहिँ के छ, त्यो समुद्र मुनि चाहिँ डुब्दै गरेको उसले देखेका छन्। किनभने ग्यासको कारण फोक्सोमा मानिसहरू त्यो भरिएर, मानिसहरू चाहिँ त्यो ग्यास भरिएर मानिसहरू चाहिँ के त मरेको देखे होइन। र किनभने कवि जसोतसो बाँच्न सफल भए, उनले लगाए हेलमेटहरू विभिन्न कारणले होइन। तर कति मानिसहरू चाहिँ त्यति बेला त्यो ग्यासको कारण मरे। किनभने अब गोली बम हान्दा त कति मान्छे, अब 15-20 जना 100 जनामा 50-60 जना मऱ्यो भने 15-20 जना त बाँच्छ नि होइन। कतिलाई सबैलाई लाग्छ, तर ग्यासको हतियार हानेपछि चाहिँ कोही पनि बाँच्दैन, सबै मान्छे मर्छ भन्ने कुरो चाहिँ त्यति बेला हामी बुझ्न सक्छौँ। र यहाँ कविले आइएनजी भर्ब लगाएछ है। फम्बलिङ, स्टम्बलिङ, ड्रनिङ है। अनि घरिघरि त्यो देखाइरहे, त्यो शब्द आइएनजी भर्ब उसले प्रयोग गरेका छन्। किनभने त्यो चाहिँ कवि आफै त्यो स्थानमा भएर प्रत्यक्ष देखेर चाहिँ उनले त्यसको एक्सप्लेनेसन गरिरहेका छन् कवितामा है। र उसले चाहिँ एउटा प्रत्यक्ष देख्ने व्यक्ति हुन्, पात्र भएर, किनभने उनले त्यो भोगेको कारणले, उनी आफैले त्यो कुरा चाहिँ देखेको कारण उनले यो आइएनजी भर्ब चाहिँ यहाँ फर्म प्रयोग गरेको भनेर हामी बुझ्न सक्छौँ। र अब यो दुई लाइनलाई हामी हेरौँ। ओके, इन अल माई ड्रिम्स बिफोर माई हेल्पलेस साइट भनेको छ है। उनको चाहिँ त्यो है सपनामा है, एकदम त्यस्तो सपनामा चाहिँ यस्तो खालको है, सुतेको सबैलामा यस्तो खालको कुराहरू आउँछ होइन, आइरहेको थियो है। एकदम सहयोग गर्नै नसकिने खालको त्यो दृश्यहरू कसरी चाहिँ अब होइन, हेल्पलेस साइट भनेको छ क्या त्यो है। अनि सहायताबिन दृश्यको अगाडि चाहिँ उनी उभिएका छन् त्यो सपनामा है। अनि बिफोर हेल्पलेस साइट, त्यो एकदम सहायता गर्न नसकिने स्थितिमा पुगेछ। र यहाँ भनेको छ हि प्लन्ज एट मी है। र उसले चाहिँ के गरेको छ, प्लन्ज गरेका छन् उनलाई होइन, उनकै आँखाको अगाडि होइन।
उनकै आँखाको सामुने क्या हि प्लन्ज एट मी, उनले चाहिँ के गरेका छन्, उनलाई चाहिँ आक्रमण गर्ने अथवा त्यो गटरिङ, त्यो बिजुली चाहिँ चम्केको छ, त्यो बम बारुदको बिजुली झिलिक्क भइराखेका छन्, घाँटी चोकिङ भनेको चाहिँ घाँटी न्याकिराखेका छन्, अनि तिनीलाई चाहिँ तल खाँदिराखेका छन् ड्रनिङ, अनि त्यो सपनामा यस्तो किसिमको कुराहरू उनले देखिरहेका छन्, भयभा दृश्यहरू उनले त्यस्तो देखिरहेका छन् है। गटरिङ भनेको एकदम बिजुली चम्किनु, चकिङ भनेको घाँटी न्याक्नु, ड्रनिङ भनेको डुब्दै गर्नु होइन। ओके, लाइट तीव्र उज्यालो। र यो दुईटा लाइन पनि म गर्छु। अनि यहाँ के भन्छ, इफ है, यहाँ हामी तल यसो गर्नु, यसरी न्याक्नु, यसरी सास फेर्न नदिनु है। अनि यहाँ के भन्छ, इफ इन सम smothering dreams you took pace behind the wagon that we flung him in। अनि यहाँ चाहिँ के भन्छ भने, अब पोएटले है चाहिँ अर्को कुनै सेकेन्ड पर्सनलाई चाहिँ उनले यो कुराहरू सम्बोधन गरेका छन् है। he is telling to someone, second person है, who is that है, who was that, त्यो व्यक्ति को थियो अथवा त्यो व्यक्ति को हो। सो त्यो व्यक्ति सायद कति मानिसको भनाइमा इङ्ग्ल्यान्डको एउटा लेखक थिए जोसी पोप, जसले चाहिँ त्यति बेला न्युज पेपरहरूमा चाहिँ उनले विभिन्न आर्टिकलहरू लेख्थे, अनि मान्छेहरूलाई चाहिँ त्यो युवाहरूलाई चाहिँ लडाइँमा जानुपर्छ भन्ने किसिमको चाहिँ त्यो जोस चलाउने किसिमले त्यो उत्साह दिएर एकदम युद्धमा जानका निम्ति जोड दिएर चाहिँ उनले उक्साउने काम गर्थे यसले है। अनि सायद यो दोस्रो व्यक्ति त्यही व्यक्ति हुनुपर्छ, या त्यो व्यक्तिलाई उनले सम्बोधन गरेको हुनुपर्छ भन्ने कुरा पनि हो है। र उनले के भन्छन्, इफ इन सम स्मोदरिङ ड्रिम्स यु टु कुड फेस भनेको छ है। अनि यहाँ यदि तिमी मेरो सपनासितै तिमी आयो भने होइन, तिमी मसँगै हिँड्ने प्रयास गर्यो भने, मेरो पदचापमा तिमी है, कुद पेस भनेको चाहिँ त्यसको पाइलामा हिँड्नु के सँगसँगै है, वक टुगेदर होइन, बिहाइन्ड हिज फुट स्टेप्स होइन, उसको फुट स्टेप भनेको क्या, पेस भनेको चाहिँ सँगसँगै चाल्यो भने, पाइला चाल्यो भने, मसँगै तिमी पाइला चाल्यो भने भन्ने कुरा पनि हुनसक्छ होइन। बिहाइन्ड द वागन द्याट वी प्लङ हिम इन है, डिब्बाको पछाडि होइन, त्यो फालिदिएको कुराहरू होइन है, त्यो उछाल्ने काम को अनुभव गर्न सक्थे, त्यो डुबाउने काम है। वागन भनेको चाहिँ किसिमको डिब्बा, जहाँ चाहिँ है त्यो डिब्बाभित्र फाले लासहरू मान्छे फाल्ने होइन काम गरेको हुन सक्थ्यो होला है। अनि फ्लङ भनेको चाहिँ, फ्लङ इन भनेको चाहिँ, हिम इन भने चाहिँ उचाल्ने काम गर्नु होइन, उछाल्ने काम गर्नु है, त्यो गर्नु हो त्यो चाहिँ। सो यो दोस्रो सेकेन्ड पर्सनलाई चाहिँ उनले भनिरहेछन् यो कवितामा। त्यसपछि एन्ड वाच द वाइट आइज रिडिङ इन हिज फेस है। अनि यहाँ के भन्छ, जब तिमीले होइन त्यो आँखाहरू चाहिँ जुन छेता छन् अनि अनुहारमा हेर तडपिरहेको देख्छ उसले होइन, ह्याङ्गिङ फेस, त्यो रिडरिङ इन हिज फेस भनेको चाहिँ अनुहार तडपिनु होइन, तडपिएको अनुहार, यो रिडरिङ इन हिज फेस, तडपिएको उसको अनुहारमा तडपिएको अवस्था छ त्यो। अनि त्यो हेर भनेको छ, त्यो उसको आँखा है,
एकदम सेता आँखाले पनि त्यही कुरा बताउँछ। हिज ह्याङ्गिङ फेस है, उसको त्यो अनुहार चाहिँ के गरेको छ, तर्पिरहेको छ त्यो अनुहार, उनको अनुहार चाहिँ झुन्डाएको जस्तो होइन, कुनै दुष्टले पाप गरी गरी होइन, पाप गरी गरी त्यो झुन्डाएको जस्तो भनेको छ त्यहाँ। हिज ह्याङ्गिङ फेस लाइक अ डेभिल सिक अफ सिन होइन, दुष्टको त्यो पापले गर्दाखेरि होइन त्यसलाई चाहिँ त्यो झुन्डाएको अनुहार जस्तो। युद्धमा त्यस्तो थियो नि त, युद्धमा गर्ने युद्धका लड्ने अनुहारहरू है, फेस त्यस्तो देखिन्थ्यो भनेर कविले भन्छन्। अर्को, इफ यु कुड हियर एट एभ्री जोल्ट है, अनि यदि तिमीले यो हरेक झट्काहरूमा, जोल्ट भनेको चाहिँ झट्का है, तिमीले यो हरेक झट्काहरूमा है, त्यो द ब्लडको झट्का हुन्छ नि, टिक टिक टिक, त्यो ब्लडको रगतको झट्का क्या, यदि तिमीले त्यो हरेक रगतको त्यो झट्काहरूमा यो कुरा सुन्न सकेको भए होइन, कम गार्गलिङ फ्रम द फ्रथ करप्टेड लङ्स भनेको छ है। अनि त्यो उनको त्यो भित्र त्यो दूषित त्यो लङ्सहरू सबै दूषित भएको छ नि त, त्यो फोक्सो त्यो ग्यासले त्यो लडाइँमा फालेको ग्यासले त्यो सबै लङ्स फोक्सोहरू बिग्रियो होइन। अनि त्यहाँनिर चाहिँ यदि त्यो रगतले चाहिँ तिमीले त्यो मुखबाट रगतहरू निस्केको छ त्यहाँ होइन, कम गार्गलिङ फ्रम द फ्रथ करप्टेड लङ्स, त्यो फोक्सोबाट भएर त्यो रगत बाहिर मुखबाट निस्केको छ होइन। अनि के भनेछ त्यसपछि मुनि हामीले त्यहाँ देख्छौँ अरू दुईटै लाइन, पुरै म लगाइदिन्छु यसलाई चाहिँ अब। अब्सेन्स एज अ क्यान्सर बिटर एज द कट भनेको छ, एकदम त्यो क्यान्सर लागेको अन्तिम अवस्थामा पुगेको क्यान्सर क्या यो चाहिँ, अब्सेन्स एज क्यान्सर भनेको है, बिटर एज द कट। अनि त्यो चाहिँ उल्टी गरिराखेको छ, रगतै उल्टी गरेको छ क्या त्यहाँ चाहिँ। कट भनेको चाहिँ उल्टी गर्नु है, भमिटिङ गर्नु, त्यसले चाहिँ के गरिरहेको छ, त्यो एकदम उल्टी गरिरहेका छन्। अन्तिम क्यान्सर जस्तो है, तितो है, त्यो उल्टी बाहिरबाट आउँछ नि त्यो बिटर कट। अनि ओके, अनि यहाँ तल भन्छ अ फाइल है, इन्क्युरेबल सोर्स अन इनोसेन्ट टङ्स भनेको छ। अनि फाइल भनेको के हो त, अनि यो चाहिँ एउटा रिजन हो, एउटा कारण हो होइन, एउटा तितोपनाको कुराहरू छ होइन। फाइल जसको कारण भनेको होइन, निको नहुने घाउहरू आए भनेको छ। इन्क्युरेबल सोर्स भनेको चाहिँ निको नहुने घाउ कहाँ आए, इनोसेन्ट टङ्स, निर्दोष जिब्रोहरूमा चाहिँ कहिल्यै निको नहुने घाउहरू आए है, इनोसेन्ट टङ। सो त्यसपछि उनले यहाँ यसो यति मात्रै हामी हेरौँ, त्यो निको नहुने घाउहरू आए भनेछ बाल है, निर्दोष जिब्रोहरूमा है। त्यसपछि हामी त्यहाँ जान्छौँ, मेरो प्रिय यहाँ भनेछ, माई फ्रेन्ड यु वुड नट टेल विथ सच अ हाई जेस्ट भनेछ है। अनि यो चाहिँ त्यही हो, जेसी पोप जो चाहिँ जेसी पोप अर है होरेस, यो सायद कि जोसी पोप त इङ्ल्यान्डको जोसी पोप जसले चाहिँ जवानहरूलाई युद्ध गर्नुपर्छ र उक्साएर बाध्य पार्ने त्यो जोसी पोपलाई भनेको हुनसक्छ कि चाहिँ त्यो होइन रोमन साम्राज्यमा जुन होरेसले है, जुन होरेसले भने नि होइन, होरेसलाई सम्बोधन गरेको हुनसक्छ कि डुल्से एट डेकोरम एस्ट भनेर जुन होरेसले लेखेको कवितामा त्यो जमानामा है, होरेसले झन् 65 to 88 BC-मा लेखेको, त्यो धेरै अगाडि है, BC-को कुरा हो नि त यो त, कि त्यो होरेसलाई सम्बोधन गरेको हुनुपर्छ डियर माई फ्रेन्ड भनेर। त्यो चाहिँ त्यो
इङ्ल्यान्डको जोसी पोप, जसले युद्धमा जानुपर्छ भने युवाहरूलाई जोसाउने काम गरे, त्यसलाई सम्बोधन गरेको हुनुपर्छ है। उनले के भने, माई फ्रेन्ड, मेरो साथी, वुड यु नट टेल विथ सच अ हाई जेस्ट, है तिमीले यसरी है उच्च जोस देखाएर यस्तो कुराहरू भन्नुपर्ने थिएन होइन, नभन्नुपर्ने थियो। टु चिल्ड्रेन अर्डेन्ट फर सम डिस्परेट ग्लोरी। अनि यहाँ चाहिँ कति त्यो सेनाहरूले जुन पाउनुपर्ने त्यो उनीहरूलाई चाहिँ युद्धमा जाँदाखेरि पाउनुपर्ने त्यो रेस्पेक्ट, पाउनुपर्ने त्यो ग्लोरी, महिमा, त्यो कदर त्यहाँ गरिएन क्या। लडाइँमा मात्रै पठाइयो होइन, लडाइँमा मात्रै पठायो अनि सबै कुराहरू जोस जाँगर पठाइयो, युद्ध गर्नुपर्छ, मर्नुपर्छ भन्ने कुराहरू, यही कुरामा चाहिँ कविले प्रश्न गरे। तर मर्ने शहीदहरू कुखुरा होइन, भेडा बाख्रा जस्तै भए, त्यसको कुनै मूल्याङ्कन भएन, कुनै महिमा ग्लोरी भएन। यो चाहिँ समस्याको कारण थियो है त। ओके, सो अब यति प्रशंसा है, जुन सेक्रिफाइस भयो, जुन युद्धमा तिनीहरूले मरे, मारिए, यिनीहरूको जुन किसिमको ग्लोरी हुनु पर्थ्यो तर त्यो भएन। अनि लास्टमा कविले के भन्छ, द ओल्ड लाई। यो चाहिँ के हो त, झुटो, पुराना झुटो है, झुट बोल्न बन्द गर्नु, यो पुरानो झुटो है। डुल्से एट डेकोरामा एस्ट प्रो पार्सिया मोरी है, यो पुरानो झुट बोल्न बन्द गर। इट इज स्विट फिटिङ टु डाई फर ओन्स कन्ट्री भनेको त्यो चाहिँ है। डुल्से एट डेकोरामा एस्ट प्रो पार्सिया मोरी है। यसको अर्थ है, यो लेटिन हो तर यसको इङ्ग्लिस अर्थ इट इज स्विट फिटिङ टु डाई फर ओन्स कन्ट्री। सो कविले भन्छन् है, द ओल्ड लाइफ, यो पुरानो झुट कुरा बोल्न बन्द गर है। सो लडाइँमा धेरै मानिसहरू मरे, धेरै मानिसहरू 90 लाख भनेको त लगभग करोडभन्दा बढी लगभग करोडै पुग्यो होइन र। फर्स्ट वर्ल्ड वारमा 90 लाख लगभग मान्छेहरूको मृत्यु भयो। कति मान्छे घाइते भए, कति मान्छेले है अन्धो भए, कति मान्छे लङ्गडो भए, कति मान्छे चाहिँ धेरै कुराहरू भयो। सो कविले चाहिँ यो कवितामा के भनेका छन् त, उनले वार सम्बन्धी, फर्स्ट वर्ल्ड वार है कवि अल्फ्रेड है, के अरे कवि विल्फ्रेड ओवेनले होइन, डुल्से एट डेकोराम एस्टबाट चाहिँ फर्स्ट वर्ल्ड वारको चाहिँ उनले विषयमा एउटा कविता लेखेको, जुन त्यो घटनाक्रममा। सो कवि यो वर्ल्ड वारप्रति नै उनले प्रश्न उठाएका छन् र धेरै मानिसले ज्यान गुमाए र वास्तवमा युद्धभन्दा शान्ति चाहिँ महत्त्वपूर्ण कुरा हो, पिस है। सो इट्स इम्पोर्टेन्ट टु किप पिस। सो वारले चाहिँ जसलाई पनि के हुन्छ त, घाटा हुन्छ। सो इट इज नट टु गुड ह्याभ वार है, नट गुड टु ह्याभ वार। सो जस्ट वी हेभ टु किप पिस। ओके, शान्ति कायम गर्नुपर्छ। सो आजको यो हाम्रो बिए फर्स्ट इयरको मेजर इङ्ग्लिसको है यो कविता पोएम जुन चाहिँ विल्फ्रेड ओवेनले लेखेका थिए, डुल्से एट डेकोरम एस्ट, जसको लेटिन मिनिङबाट आएको इट इज स्विट एन्ड फिटिङ टु डाई फर ओन्स कन्ट्री। सो कवि जम्मा 25 वर्ष मात्रै बाँचे, किनभने युद्धले गर्दाखेरि उनको छोटै आयुमा मृत्यु भयो होइन। 1893मा ऊ जन्मे र 1918मा मरे। सो दिस मच फर टुडे गाइज, थ्याङ्क यू।